प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गरेका तीन युवक पाँच दिन अघि पक्राउ परेका थिए प्रधानमन्त्री सहभागी कार्यक्रममा उनकै अगाडि नाराबाजी गरेपछि प्रहरीले तत्काल पक्राउ गरी हिरासतमा राख्यो ब्याङ्कको चोर्को ब्याज फिर्ता हुनुपर्ने भन्दै नाराबाजी गर्दै गर्दा प्रहरीले मुख थुनिदिएको दृश्यले सरकारको निकै आलोचना भयो अपहरणना मुद्दा चलाइएका तिनै युवाहरूलाई कारागार चलान गरिएको छ एक रिपोर्ट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चैत्र सात गते अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवस मनाउने कार्यक्रममा सहभागी थिए प्रचण्ड सहभागी भएको वानेश्वर स्थित पार्टी प्यालेसमा आयोजित कार्यक्रम स्थलमा बैङ्कको चर्को ब्याजका विरुद्ध एक युवाले नारा लगाए तत्कालै उनलाई पक्राउ गरी प्रहरी भ्यानमा कोचियो अर्का दुई युवाले पनि प्रधानमन्त्री विरुद्ध पालै पालो नारा लगाए उनीहरूलाई पनि त्यसै गरी प्रहरी भ्यानमा कोचियो प्रहरी भ्यानमा पनि नारा लगाउँदै गर्दा प्रहरीले मुख थुनिदिएको दृश्य निकै भाइरल बन्यो सोलुखुम्बुका तेइस वर्षीय उद्धव बस्नेत बाग्लुङका तीस वर्षीय सोम शर्मा र बझाङका अठार वर्षीय विप्लव खड्काले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका थिए प्रधानमन्त्री प्रचण्ड विरुद्ध नाराबाजी गर्ने ती युवाहरूलाई पाँच दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई अनुमति दिएको थियो प्रशासन कार्यालयले थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएसँगै अभद्र व्यवहारको कसुरमा अनुसन्धानको प्रक्रिया अघि बढाइयो अभद्र व्यवहार मुद्दामा जिल्ला प्रशासन कार्यालय काठमाडौँले तिनैजनालाई आइतबार जनही पाँच हजार रुपियाँ धरौटी माग गरेको थियो तर धरौटी तिर्न अस्वीकार गरेपछि उनीहरूलाई कारागार चलान गरिएको छ प्रहरीले पक्राउ गर्दै गर्दा मुख थुनिदिएको दृश्यले लोकतन्त्रमा बोल्ने अधिकार समेत वञ्चित गरिएको भन्दै राजनीति वृत्तमा पनि आलोचना भएको थियो बैङ्कको ब्याज दर घटाउन उद्योगी व्यवसायीहरूले पनि चरणबद्ध आन्दोलन गर्दै आएका थिए सरकारले ब्याजदर घटाउने आश्वासन दिएपछि व्यवसायीहरूको आन्दोलन फिर्ता गरे पनि विभिन्न पक्षहरूबाट भने विरोध हुँदै आएको छ लोकतन्त्रमा राष्ट्रियतामै आँच आउने बाहेक अन्य कुनै पनि विषयमा विरोध गर्न पाउने नागरिकको नैसर्गिक अधिकार हो तर मुख थुनेर बोल्न नदिने र प्रधानमन्त्रीको विरोध गरेकै भरमा नागरिकलाई कारागार चलान गर्नुले लोकतान्त्रिक व्यवस्थाको धज्जी उडाएको छ